दर्शकबिन तपाईँ देखिरहनु भएको छ यो स्नो भ्यू टी फ्याक्ट्री हामी अगाडि आइसकेका छौँ। कालेबुङ जिल्ला अधीनस्थ गोरुबथान खण्डको 44 नम्बर समष्टिको यो कुमाई चिया बगान अहिले बन्द अवस्थामा छ। तपाईलाई जानकारी गराउन चाहन्छौँ, करिब 4 दिन भइसक्यो यो बन्द अवस्थामा छ। श्रमिकहरूले 20% बोनसको मागलाई जोड दिँदै आइरहेका थिए। यहाँ गेट मिटिङहरू पनि धेरै गरे, तर बगान छुट्टी हुनु एक दिन अगाडि 9 तारिक नै म्यानेजरहरू यहाँबाट कसैलाई पनि इन्फर्मेसन नदिई यहाँबाट गए। त्यसपछि यहाँका चिया श्रमिकहरू अन्यलमा परे। 9 तारिक करिब 8 बजीसम्म उहाँहरू यहाँ कुरेर बसे। मालिक पक्ष आएन, म्यानेजर पक्षहरू पनि आएनन्। 10 तारिक पनि 12 बजीसम्म उहाँहरू यहाँ कुरेर बसे, तर उहाँ कुनै म्यानेजर पक्षको अत्तो भएन। त्यसपछि जानकारी पाउँदाखेरि उहाँहरूले असुरक्षित महसुस गरेर हामी निस्केको भनेर भने। त्यसपछि हिजो सिलगढीको डागापुरमा कुमाईका जति पनि युनियन पक्षहरू छन्, साथसाथै मालिक पक्ष, म्यानेजर पक्ष, सरकार पक्षहरूको एउटा बैठक बसेको थियो, तर त्यो बैठक पनि असफल बन्यो। असफल बनिसकेपछि अहिले देख्न सक्नुहुनेछ कुनै निचोड आएन। कहिले यो खोलिने हो, कति बेला खोलिने हो भन्ने कसैलाई पनि पत्तो भएको छैन। यसर्थ अहिले हामी यहाँनिर रिपोर्टिङ गर्ने क्रममा, ग्राउन्ड जिरो रिपोर्टिङ गर्ने क्रममा यहाँ आइसकेका छौँ र अहिलेसम्म कसै पनि यहाँनिर देखिएको छैन। यो बन्द अवस्थामा छ। कुमाई चिया बगान अहिले भनौँ भने दयनीय अवस्थामा बनिसकेको छ। अब यो खोल्छ या खोलिँदैन, जबसम्म यो मालिक पक्ष अनि यहाँका श्रमिक पक्षहरूको कुरा मिल्दैन तबसम्म यो नखोलिने हामीले जानकारी प्राप्त भएका छौँ। अहिले देख्न सक्नुहुनेछ कुमाई टी गार्डनको जुन चाहिँ यो अफिस छ बन्द अवस्थामा छ।